हाई फ्रेंड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथी हुनुहुने सम्पूर्ण साथीलाई धन्यवाद दिँदै आज भने मैले नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो सामान्य ज्ञान नभएर आज चाहिँ क्वेसन एन्सर लिएर उपस्थित भएको छु। भिडियो चाहिँ अहिलेसम्म हेरेर सुनेर साथ दिनुहोला। मूल्य अभिवृद्धि करबारे चर्चा गरी यसका महत्त्व उल्लेख गर्नुहोस्। पाँच नम्बरको क्वेसन रहेको छ यो। मूल्य अभिवृद्धि कर वस्तु तथा सेवाको उत्पादनको चरणमा मूल्य वृद्धि हुँदा बढेको मूल्यमा लगाइने कर नै मूल्य अभिवृद्धि कर हो। यो वस्तु तथा सेवाको आपूर्तिको कारोबार तथा खरिद मूल्य र बिक्री मूल्य बीचको अन्तरमा लाग्ने कर हो। यो मूलत उत्पत्तिको सिद्धान्त र गन्तव्यको सिद्धान्त गरी दुई अवधारणामा आधारित हुन्छ। अन्तिम उपभोक्तामा भार पर्ने यो कर अप्रत्यक्ष प्रकृतिको कर हो। यो आधुनिक कर तथा भित्री करको सुधारिएको रूप हो। यसमा कर कट्टी र कर फिर्ता मुख्य पक्षका रूपमा रहन्छन्। धनी र गरिबलाई समान रूपमा लाग्ने यो करको दायरा निकै फराकिलो हुन्छ। सर्वप्रथम सन् 1919 जर्मनीका विलहेल्म्स साइमन्सले यस करको अवधारणा ल्याएका हुन्। नेपालमा मूल्य अभिवृद्धि कर ऐन 2052 जारी भएपछि विक्रम सम्बत 2054 मङ्सिर 1 यो कर प्रणाली सुरुवात भएको हो। हाल नेपालमा मुअकको एकल दर 13% रहेको छ। मूल्य अभिवृद्धि करका विशेषताहरू: अप्रत्यक्ष कर, आधुनिक कर, बृहत दायरा, एकल दर भएको, वस्तु तथा सेवाका सेवामा लाग्ने कर, लेखा प्रणालीमा आधारित कर, कर कट्टी र कर फिर्ताको व्यवस्था। मूल्य अभिवृद्धि करका महत्त्व तथा आवश्यकता: कर चुहावट नियन्त्रण गरी राजस्व सङ्कलन बढाउन, करको दायरामा विस्तार गरी करको व्यवस्थित परिचालन एवं उपयोगी गर्न, करको दरमा एकरूपता कायम गर्न, आधुनिक लेखामा आधारित कर प्रणाली लागू गर्न, मुअकलाई राजस्व सङ्कलनको मुख्य आधारको रूपमा स्थापित गर्न, वस्तु तथा सेवाको निकासीलाई प्रोत्साहन गर्न, स्वयं कर निर्धारण प्रणालीलाई प्रोत्साहन गर्न, समग्रमा देशको राजस्व र कर सङ्कलनको मात्रा बढाइ आर्थिक असक्षमता हटाउन। दोस्रो क्वेसन रहेको छ, नजिर भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। यो पनि क्वेसन पाँच नम्बरको रहेको छ। नजिर संविधान र कानुनको मार्गदर्शन गर्न नसकेको अवस्थामा देशको सर्वोच्च अदालतबाट मुद्दा फैसला गर्दा प्रतिपादित सिद्धान्त नजिर हो। यसलाई फेरि एकपटक सुन्नुहोस्। संविधान र कानुनको मार्गदर्शन गर्न नसकेको अवस्थामा देशको सर्वोच्च अदालतबाट मुद्दा फैसला गर्दा प्रतिपादित सिद्धान्त नजिर हो। यो अदालतको न्यायिक निर्णयबाट प्रतिपादित कानुन सरह व्यवहारमा उपयोगी सिद्धान्त हो। यसलाई न्यायाधीश निर्मित कानुन तथा न्यायपालिकाको कानुन पनि भनिन्छ। नजिर बन्नका लागि जटिल विषयमा निर्णय भएको हुनुपर्छ र न्यायालय अधिकार प्राप्त वा सर्वोच्च हुनुपर्छ, साथै बन्धनकारी शक्ति राखिएको हुनुपर्छ। नजिरलाई सुप्रसिद्ध विधिशास्त्री साल्मोन्डले पानीभित्रको सुनको संज्ञा दिएका छन्। नजिर बन्नका लागि निम्न पक्ष आवश्यक मानिन्छ: सक्षम र अधिकार प्राप्त अदालत, बन्धनकारी शक्ति, नयाँ कानुनी सिद्धान्त प्रतिपादन, विवादग्रस्त र जटिल विषय। नजिरको महत्त्व तथा आवश्यकता: समयानुकूल, व्यवस्थित र परिमार्जित कानुन तयार गर्न, न्यायपालिकाबाट प्रतिपादित कुनै कानुनमा त्रुटिहरू हटाउन, कानुनको विकासको आधार र मापदण्ड निर्धारण र मापन गर्न, न्यायिक निपुण निरूपणको सवालमा हुन सक्ने पक्षपात तथा गैर कानुनी कार्य निरुत्साहन गर्न, परिवेश, समाज र देशको आवश्यकता अनुरूप कानुन निर्माण गर्न, न्यायिक निरूपण आउन सक्ने विचलन हटाउन,
समग्र न्यायिक कार्यमा न्यायिक स्वच्छन्दता तथा न्यायिक एकरूपता कायम गर्न। सार्वजनिक कोषको सदुपयोग भनेको के हो, यसको आवश्यकता बारे प्रकाश पारी नेपालमा यस सम्बन्धी भएका कानुनी प्रावधान उल्लेख गर्नुहोस्। यो क्वेशन चाहिँ 10 नम्बरको रहेको छ। सार्वजनिक कोषको सदुपयोग भनेको के हो? सार्वजनिक हित र समृद्धिका निम्ति कानुन बमोजिम खर्च गरिने सरकारी कोष वा ढुकुटीमा सञ्चित गरिएको कोष वा रकम नै सार्वजनिक कोष हो। यही कोषको प्रभावकारी रूपमा उपयोग गर्नु नै सार्वजनिक कोषको सदुपयोग हो। यसको अवधारणा बेलायतबाट विकास भएको हो। बेलायतको म्याग्ना कार्टामै नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने सिद्धान्तबाट विकसित भएको सार्वजनिक कोषको सदुपयोगको अवधारणा अन्तर्गत सार्वजनिक कोषको रकमलाई कुन कुन स्रोतबाट कसरी सङ्कलन गर्ने, कुन कोषमा जम्मा गर्ने र कुन प्रयोजनमा खर्च गर्ने, खर्चको लेखाङ्कन गर्ने र लेखा परीक्षण गर्ने लगायतका समष्टिगत पक्षहरू पर्दछन्। यसले लोक कल्याणकारी कार्य प्रवर्धन गर्न सहयोग गर्छ। सार्वजनिक कोषको समुचित परिचालन र कुशलतम व्यवस्थापन गर्न सहयोग गर्छ। देशको सन्तुलित र समन्वयिक विकास गर्न सहयोग गर्छ। सार्वजनिक कोषको प्रयोगमा मितव्ययिता र पारदर्शिता जवाफदेहिताको प्रवर्धन हुन्छ। सार्वजनिक कोषको सदुपयोगको आवश्यकता। सार्वजनिक हितका कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न, सामाजिक न्यायका कार्य सञ्चालन र व्यवस्थापन गर्न, राज्यको आर्थिक प्रशासन र विकास निर्माणका कार्यलाई अर्थपूर्ण, चुस्त, पारदर्शी र जवाफदेही रूपमा परिचालन गर्न, सार्वजनिक कोषको सही प्रयोजनको उपयोग गरी उत्पादन र उत्पादकत्व बढाउन, सार्वजनिक प्रशासन लगायत सबै सार्वजनिक कार्यालयको कार्य प्रभावकारिता बढाउन, सार्वजनिक कोषको संरक्षण गर्न, भ्रष्टाचार र अनियमितताको निरुत्साहन गर्न, राजस्व सङ्कलन गर्न तथा परिचालन गर्न प्रभावकारी बनाई आर्थिक समृद्धि र दिगो आर्थिक विकास हासिल गर्न, जनहित र जनकल्याण मार्फत सामाजिक उत्तरदायित्व प्रवर्धन गर्न, समग्रमा राष्ट्रको समुन्नत विकास र आर्थिक स्थायित्व कायम गर्न। सार्वजनिक कोषको सदुपयोगका लागि नेपालमा भएको विद्यमान कानुनी प्रावधानहरू। नेपालमा सार्वजनिक कोषको सदुपयोगका लागि नेपालको संविधान 2072 लगायत विभिन्न ऐन कानुन र नीतिको व्यवस्था गरिएको छ, जुन देहाय बमोजिम उल्लेख गर्न सकिन्छ। नेपालको संविधान 2072 सङ्घीय आर्थिक कार्यप्रणाली भाग 10 प्रदेश आर्थिक कार्यप्रणाली भाग 16 स्थानीय आर्थिक कार्यप्रणाली भाग 19 व्यवस्था गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 पनि व्यवस्था गरिएको छ। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग ऐन 2074, आर्थिक कार्यविधि ऐन 2076, लेखा परीक्षण ऐन 2075, व्यवस्थापन परीक्षण निर्देशिका 2067, सार्वजनिक खरिद ऐन 2063, सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन 2064, राजस्व चुहावट नियन्त्रण ऐन 2052, भन्सार ऐन 2064, भ्रष्टाचार निवारण ऐन 2059, आयकर ऐन 2058, मूल्य अभिवृद्धि कर ऐन 2052, सूचनाको हक सम्बन्धी ऐन 2064, मौद्रिक नीति 2076। अन्त्यमा, सार्वजनिक कोष सरकारी ढुकुटी हो, देशको समग्र आर्थिक प्रशासनको दायित्वभार वहन गरेको कोषलाई पारदर्शी र नियन्त्रित तवरबाट सार्वजनिक हितको निम्ति सङ्कलन र खर्च गर्नु नै सार्वजनिक कोषको सदुपयोग हो। यसको प्रभावकारी परिचालनका लागि माथि उल्लेखित संवैधानिक र कानुनी व्यवस्थाको वस्तुनिष्ठ कार्यान्वयन गर्नु आवश्यक देखिन्छ।